यसमा चाहिँ तपाईलाई रिपोर्टर कसरी एड गर्ने र त्यसलाई कसरी चाहिँ त्यहाँ इम्प्लिमेन्ट गर्ने त्यो सिकाउँछु म। त्यसलाई तिला न्युज एडमिन। अब यसको पासवर्ड चाहिँ मैले यहाँबाट कपी गरेँ, पासवर्ड मलाई कन्टो छैन। अब यसमा चाहिँ अब हेर्नुहोस् युजर भनेर देखाउँछ यसमा। अब यसमा यति छ एउटा अहिले चाहिँ है। अब एड न्यू गर्ने, यसमा चाहिँ के गर्ने एड न्यूमा भन्दाखेरि युजर नेम जे राखिदिए नि भयो। जस्तो म आफ्नै नाम राख्छु, आफ्नै त छ मेरो। भनेपछि वीरेन्द्र सरी लक्ष्मी आचार्य भनेर छ, सरी लक्ष्मी राखेँ। लक्ष्मी@gmail.com जीमेल राखे पनि हुन्छ। यसमा लक्ष्मी आचार्य पासवर्डहरु के राख्नु पर्दैन। यसमा चाहिँ पिक्चर प्रोफाइल पिक्चर चुज गर्ने, फोटो चाहिँ यहाँबाट अनि त्यहाँबाट गरिसकेपछि यहाँबाट एड गर्ने। एड गर्नुलाई जस्तो उहाँको फोटो मैले राखिदिएँ। यो फोटोसबाट एडिट गरेर चार पाटे ठिक्कको बनाउनु होला, नत्र मान्दैन। अब यो चाहिँ एड भयो है। अब हामी के गर्छौँ, कुनै पनि न्युज गर्दाखेरि अब फेरि जाउँ अर्को न्युज पोस्ट गरौँ। अर्को न्युज चाहिँ ल यो भन्दा पनि सही। ल यो भएपछि यसलाई कपी गरौँ। यो त भन्नु परेन अब मैले गरी हैन। अब यसमा चाहिँ अब यो भइसकेपछि अब यहाँभित्र फोटो हाल्ने भए चाहिँ यहाँबाट जाने हैन। नत्र भने यहाँबाट पहिला अब एक राजनीति अनि यहाँ गएर अपलोडमा गएर त्यो फोटोलाई चाहिँ अपलोड गर्छौं, सेट फिचर इमेज गर्छौं। अब यहाँ कति ठाउँ टिक लाउने, समाचार फ्ल्याशमा पनि गरिदिउँ टिक लाएर। अनि अर्को यहाँ छ, तपाईलाई अघि भन्न बिर्सेँ मैले, यसमा सम्झेँ मैले। फ्ल्याशमा कहिले पनि फ्ल्याश न्युज जस्तो म यसलाई पोस्ट गरिदिन्छु, तपाईँ हेर्नु फ्ल्याश चाहिँ जस्तो यो हेर्नुहोस् फ्ल्याशमा यो देखाएको छ। अब यसमा तपाईलाई यो मात्र देखाउनु पर्यो, हेडिङ मात्र देखाउनु पर्यो भने यहाँ के गर्नु त, यो दुईटा अफ गरिदिनुस् है, अनि अपडेट गरिदिनुस्। हेर्नुहोस् त अब अफ भयो नि हैन। अथवा कहिलेकाहीँ चाहिँ यो हटाउनु पर्यो, यो फेस यो गरेर थोरै स्क्रिप्ट पनि राख्दिउँ भन्ने लाग्यो भने यस्तो आउँछ। फेरि यदि यसलाई पनि अफ गर्नुभयो भने चाहिँ के हुन्छ त, अन गर्नुभयो भने तीनटै देखाउँछ। यसरी हामी गर्न सक्छौँ। म के भन्दै थिएँ, रिपोर्टरको अब के हुन्छ, स्क्रिन अप्सनमा जाने, एकचोटि गएपछि अर्कोचोटि जानु पर्दैन। मैले अलि गरिदिएँ, अर्कोचोटि पर्दैन। अथवा स्क्रोल गर्दै तल आउनु भने हेर्नु त यतिखेर भनेर देखाउँछ। यहाँ गएर लक्ष्मी, ल अब सेभ गरिदिनु भयो भने अब हेरौँ त यो फोटोमा हेर्नु उहाँको नाम आयो हैन। यसरी बाइलाइन आउने गर्छ है। यो बाइलाइनमा चाहिँ यस्तो आउनु कारण के हो भने यो नमिलेर एउटा मात्र न्युज भएको हुनाले है। यसरी हामीले बाइलाइन अनुसार न्युज पनि सेट गर्न सक्छौँ। ल अब यति छ। यसमा केही कन्फ्युज भयो भने मलाई कल गर्नु है।